कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यको विषयमा विमर्श गर्ने गर्छौँ र आजका लागि हाम्रो अतिथि हुनुहुन्छ अरित बास्तोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अरितजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते अरितजी, यहाँ चाहिँ कस्तो ब्याकग्राउन्डबाट आउनुभएको र अहिले कुन संस्थासँग आबद्ध हुनुहुन्छ, यहाँले आफै भनिदिनुहोस् न यो विषय। हजुर, म चैतन्य इन्स्टिट्युट फर मेन्टल हेल्थको डाइरेक्टर छु, होइन। मेरो ब्याकग्राउन्ड खासमा साइकोलोजी अनि साइकेट्री फिल्डमै छ। मेरो एजुकेसन पुनामा गरेको छ, मास्टर्स इन सोसियल वर्क, जसमा मैले मेडिकल एन्ड साइकेट्री सोसियल वर्कमा स्पेसलाइजेसन गरेको छु। अनि त्यो पछि मेरो फर्स्ट जबै चैतन्य नै थियो। सो हाम्रो जो मेन ब्रान्च छ चैतन्य इन्स्टिट्युट फर मेन्टल हेल्थको, त्यो पुनामा छ। अनि पुनाको त्यही ब्रान्चबाट मैले स्टार्ट गरेको, एज एन इन्टर्न स्टार्ट गरेको, अनि त्यो पछि मैले त्यहाँ काउन्सिलरको काम पनि गरेको, अनि अब 11 वर्ष भइसकेको छ। अब यहाँ चाहिँ एउटा चैतन्य इन्स्टिच्युटमा हुनुहुन्छ, अब यहाँको त्यो नाम सुन्दाखेरि मानसिक स्वास्थ्यसँग सम्बन्धित यहाँले काम गरिरहनु भएको छ र यहाँले यहाँको सुनिन्छ यहाँले एउटा फाउन्डेसन पनि त्यहाँ सञ्चालन गर्नुभएको छ। हजुर, त्यसको बारेमा भनिदिनुहोस् न। चैतन्य इन्स्टिच्युट फर मेन्टल हेल्थ एउटा रिहेबिलिटेसन सेन्टर हो, होइन। यहाँ हाम्रो प्रकारको मानसिक रोग, जो पेसेन्ट जोनहरूलाई मानसिक प्रब्लम हुन्छ, त्यो एडमिट हुनुहुन्छ इन पेसेन्ट फेसिलिटी भन्छ, होइन, त्यो हामीले गरिरहेछौँ। अनि हाम्रो ओपिडी पनि छ, होइन, आउट पेसेन्ट फेसिलिटी पनि छ, पेसेन्ट काउन्सिलिङको लागि आउँछन् हाम्रो। यो त यहाँले इन्स्टिच्युटको कुरा हो, हजुर। अब यहाँले फाउन्डेसनबाट चाहिँ के गरिरहनु भएको छ? हामीले फाउन्डेसन किन गरेको छु भन्दाखेरि, हामीले अवेरनेस प्रोग्रामको लागि फाउन्डेसन रेजिस्टर गरेको छु। जस्तो हामीले अलरेडी कति प्रोग्रामहरू पनि गरेको छु, जस्तो बुढा नीलकण्ठ स्कुलमा जो गभर्मेन्ट स्कुल छ, त्यहाँ हामीले आजकल त्यो बच्चाहरूमा इन्टरनेट एडिक्सनले गर्दा जे प्रब्लम्स आइरहेको छ हामीले गरेको छु। फेरि हामीले वर्ल्ड स्किजोफ्रेनिया डेको दिन गरेको छु, वर्ल्ड अल्जाइमर डे, विभिन्न चाहिँ एउटा सामाजिक कामको लागि पनि यहाँले एउटा फाउन्डेसन मार्फत सामाजिक काम गरिरहनु भएको छ। हजुर, यहाँको बोली सुन्दा अलिकति यहाँले नेपाली त राम्रो बोलिरहनु भएको छ, तर कता कता यहाँको टोनमा अलिकति भारतीय ऊ आइरहेको छ। यहाँ भारतीय नागरिक नै हो कि नेपाली नागरिक हो? भारतीय नागरिक नै हो, म दिल्लीको हो, बर्न एन्ड ब्रट अप इन दिल्ली, होइन। अनि अनि मेरो हस्बेन्ड नेपालीज हुनुहुन्छ, अनि हामी अहिले लास्ट इयर नेपाल। भनेपछि यहाँ अरित नारङ हुनुहुन्थ्यो, अहिले बास्तोला, अरित नारद बास्तोला। हजुर, अरित नारङ बास्तोला। भनेपछि नेपाली उहाँसँगको सम्बन्ध अनि नेपालमा आएर सेवा गर्ने यहाँलाई चाहिँ हौसला, त्यस्तो खालको प्रेरणा चाहिँ यहाँले कसरी पाउनुभयो? मैले अब मेरो जस्तो मैले भन्नुभएको हजुरलाई, मेरो बिहानै नेपालमा भएको छ, अनि नेपाल एकदमै वेलकमिङ देश लाग्यो मलाई, होइन। मैले मेरो फर्स्ट त्यो चैतन्यभन्दा अगाडि पनि मैले यहाँ काम गरेको, अनि मलाई एकदमै त्यो मेरो एक्सपिरियन्स धेरै राम्रो थियो। अनि फेरि यहाँ आएपछि हामीले जब यो साइकेट्री फिल्डमा हेर्न चाह्यौँ, त कति साइकेट्रिस्टहरूले नै मलाई भन्नुभयो कि चैतन्य जस्तो संस्था हामीले नेपालमा पनि चाहिन्छ। अनि त्यसले गर्दा हामीले लास्ट इयर यो रेजिस्टर गराएको बुढा नीलकण्ठमा, अनि हामीले यो फेसिलिटी स्टार्ट गरेको। भनेपछि यहाँले गर्दै गरेको सेवा, अहिले यहाँले मानसिक रोगसँग सम्बन्धित, अहिले त नेपालमा खास गरेर, अब इन्डियाको त हामी अहिले कुरा नगरौँ, नेपालमा हेर्दाखेरि सर्ने रोगभन्दा नसर्ने रोगहरू बढेको छ, त्यसो मानसिक रोगीहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ, र त्यसमा यहाँले त्यो विषय रोजेर जुन एउटा संस्था खोल्नु भएको छ, यो संस्था चाहिँ संस्थाले अहिले सरकारले पनि मानसिक रोगहरूलाई अलि बढी इम्फासिस दिएर कार्यक्रमहरू अगाडि सारेको छ, यहाँ सरकारसँग चाहिँ टाइप भएर केही कार्यक्रम गर्नुभएको छ कि छैन, अथवा यस्तो लक्ष्य छ कि छैन यहाँ? होइन, हाम्रो प्रयास भइरहेछ, होइन, हामीले हेल्थ मिनिस्ट्रीहरूसँग, होइन, लोकल त्यहाँको गभर्मेन्टसँग पनि हामीले कुरा गरिरहेछौँ, हामीले काम गर्नु खोजिरहेछौँ, हामीले कम्युनिटीमा गएर पनि धेरै अवेरनेस प्रोग्रामहरू गर्नेको प्लान छ, अनि हाम्रो त्यो भइरहेछ। भनेपछि अब यसले कस्तो कस्तो सेवा दिन्छ? यहाँको सेवा चाहिँ पुरै प्रमोटिभ मात्रै हो कि अब अथवा क्युरेटिभ मात्रै छ कि मिक्सअप छ कि कसरी सेवा दिन्छ? होइन, सबै छ, हाम्रो प्रिभेन्टिभ पनि छ, क्युरेटिभ पनि छ, होइन। जस्तो अब हाम्रो यहाँ कस्तो हुन्छ भन्दाखेरि, अब पेसेन्टहरू एडमिट भएपछि हाम्रो काउन्सिलिङ सर्भिसेस हुन्छ, होइन, उनको डेली स्ट्रक्चर रुटिन हुन्छ। डेली स्ट्रक्चर रुटिन भनेको अब पेसेन्टहरूले अब घर बस्दा त्यो मेडिसिन खाँदा सुतेको सुतै गर्नुहुन्छ, उनीहरूले केही काममा इन्ट्रेस्ट हुँदैन। हामीले सोसियल स्किल ट्रेनिङ पनि गरिरहेछौँ, त्यसमा के हुन्छ, यो सबै हामीले गर्दाखेरि पेसेन्ट रिहेबिलिटेट हुन्छ भन्नाले, एक दिन तँले घरै जाने हो अनि सोसाइटीलाई नै फेस गर्ने हो, त्यो उनीहरूले मेन स्ट्रिममा हामीले कसरी लिएर आउन सक्छौँ, त्यसमा हामीले प्रयास गरिरहेछौँ। एउटा मानसिक रोगी यहाँहरूसम्म आइपुगेपछि उहाँलाई उपचारदेखि लिएर भोलिको दिनसम्म उसले सहजसँग
कसरी आफ्नो जीवन बिताउन सक्छ, यसमा कस्ता कस्ता सर्भिस यहाँले दिनुपर्छ, त्यो सबै खालको हामीले जस्तो फ्यामिलीको पनि काउन्सिलिङ गरिरहेको छु. अब हाम्रो सोसाइटीमा कति स्टिग्मेटाइजेसन, मेन्टल इलनेस भनेको मान्छेले सर्छ कि अनि यो मान्छेले मलाई कुट्छ कि त्यस्तो गरेर कति हामीले डर्छ होइन, त्यसमा पनि हामीले धेरै काम गरेर अलिकति एजुकेसन दिने, काउन्सिलिङ पनि दिने गरिरहेको छु. अब अहिले यहाँका आउने मानसिक रोगीहरू चाहिँ कस्ता कस्ता खालको आउँछन्? अहिले त अब हाम्रो धेरै प्रकारको आइरहेछन् म्याम, जस्तो डिप्रेसन छ, स्किजोफ्रेनिया छ, होइन अब मुड डिसअर्डर भनेर छ, एङ्जाइटी छ. तर अहिले हाम्रो धेरै जति 18 वर्ष भन्ने मुनिको बच्चाहरू आएर छन्, अहिले हाम्रो इन्टरनेट एडिक्सन धेरै नै भएर छ, भिडियो गेमिङ एडिक्सन पनि धेरै नै भएर छ, होइन. त्यो बच्चाहरूले एङ्जाइटी हुने, राति निन्द्रै नहुने, अब हुन्छ नि, अब पेरेन्ट्सले अब इन्टरनेट अब बन्द गराइदिए पनि एग्रेसिभ हुने क्या, यतिको एग्रेसिभ हुने कि कुट दिने आमा बुवाले, अनि सुइसाइडल थट्स पनि हाने, त्यो कन्ट्रोलै नहुने खालको एकदमै पेसेन्ट आएर छन्, होइन. त्यसले गर्दा हामीले स्कुलहरूमा प्रोग्राम गर्न थालेको छु आजकल, स्कुलमा पनि अवेरनेस दिइरहेको छु. यहाँले एकदमै ठिक ठाउँलाई चाहिँ यहाँले एउटा चाहिँ पत्ता लगाउनु भयो, जस्तो बच्चाहरू 18 वर्षभन्दा मुनिका बच्चाहरू जब आए यहाँहरूलाई चाहिँ स्कुलमा यो शिक्षा दिन अनिवार्य ठानु पऱ्यो, त्यहाँ यहाँले काउन्सिलिङको प्रोग्राम लगायत यहाँले गरिरहनु भएको छ. अब यसमा चाहिँ शुल्क र निशुल्कको कुरा गरौँ, होइन. अहिले प्राइभेट संस्था यहाँको त यो त प्राइभेट संस्था पनि हो, होइन. एउटा चाहिँ फाउन्डेसन छ, त्यो त अब निशुल्क यहाँले सामाजिक काम गरिरहनु भएको छ, जहाँ यहाँको ट्रिटमेन्टहरू भइरहेछ, यहाँको शुल्क निशुल्क कस्तो खालको, यो कुरालाई यहाँले कसरी गरिरहनु भएको छ? होइन, हाम्रो अब जस्तो कति अब पेसेन्टहरू हुन्छ जो उनीहरूले अफोर्ड गर्नु सक्छ, तिर्नु सक्छ भनेर हामीले चार्ज गरिरहेको छु, होइन. तर यस्तो पनि छन् जो उनीहरूले गर्नु सकिँदैन, जस्तो पार्टमेन्टल हस्पिटलहरूको पेसेन्टहरू हुन्छ, होइन, त्यो अलिक गाउँबाट आएको पेसेन्टहरू हुन्छ, उनीहरूले हामीले धेरै कन्सेसन दिएर पनि ट्रिटमेन्ट गरिरहेको छ, त्यो हाम्रो डक्टरसँगै सम्पर्क हुन्छ, होइन. अब हामीले कतिहरू पैसा पनि उठाउनु खोजिरहेको छु, होइन. अब जो डोनर्सहरू आउँछन् हाम्रो यहाँ, होइन, अनि कति पेसेन्ट ठिक गएपछि पनि डोनेट गरेर जान्छ, अब हामीलाई यति राम्रो भइसक्यो, बरु यो पैसा कोही निडी मान्छे जसलाई एकदम तिर्नु सक्दैन उनीहरूलाई पनि हेल्प गरिदिनुहोस् भनेर पनि हुन्छन्, अनि त्यो पनि हामीले इन्क्लुड गरिरहेको छ. एउटा चाहिँ भारतीय संस्थाको एउटा ब्रान्चको रूपमा चलाउनु भएको कुरा यहाँले अनौपचारिक कुरामा पनि भन्नुभएको छ. अब भारतको पैसा त उहाँ त 1 रुपियाँ लियो भने 1 या 16 रुपियाँ हो, के अरे 1 रुपियाँ 60 पैसा हुन्छ, होइन. अब भनेपछि त्यहाँको बजेटले त यहाँलाई त मजाले पुग्नुपर्ने, अनि कसरी फेरि यहाँहरूले यहाँ शुल्क रिभ गर्नुभयो? होइन, यहाँ कस्तो छ भने अब इन्डियाभन्दा त हजुरले पनि थाहा होला, काठमाडौँ त धेरै महँगो छ, होइन. खासमा इन्डियामा हामीले अब 1 रुपियाँमा पनि गर्नु सक्छौँ, तर पनि किन यो नयाँ संस्था भएर पनि हामीले प्राइसमा चेन्ज गरेको छैन, जस्तो हामीले इन्डियाको गरिरहेको छु त्यो भन्दा बरु कम्ती नै हामीले नेपालमा गरिरहेको छु अहिले. त्यस्तो बजेटै आउने खालको यहाँसँग संस्था त्यस्तो खालको छैन, इन्डियाबाट तपाईँले बजेट आएर चलाएको चाहिँ होइन, एकदमै होइन. यहाँ डोनर संस्थाहरूसँग समन्वय गर्नुहुन्छ? प्रयास गरिरहेछु, प्रयास गरिरहनु भएको छ. र यहाँले भने अनुसार मिनिमम एकदम नोमिनल शुल्कमा चाहिँ उपचार गरिरहनु भएको छ, हजुर. यहाँको अब बिरामीको विधिहरू चाहिँ, अब जस्तो त्यहाँ चाहिँ धेरै खालको एडिक्सन भएका मान्छेहरू, होइन, रिहाबमै लानुपर्ने भइसकेपछि त सामान्यतया हामीले के बुझ्छौँ भने पुरै ऊ चाहिँ सामान्य जीवन बिताउन नसक्ने अवस्था हो, होइन. अब गाउँघरमा त्यसलाई त विभिन्न प्रकारले यो पागल भयो, यो यस्तो भयो भन्ने खालको हाम्रो चलन पनि छ. अब त्यो वातावरणमै मान्छे बसिराख्यो भने झन् त्यसले अघि नै यहाँले भन्नुभयो नि लान्छना, सामाजिक लान्छनाको डर, होइन, मान्छेहरूले चाहिँ विभिन्न किसिमका चाहिँ उसलाई दोषारोपण गर्ने, यो मान्छे ठिक छैन भनेर उसलाई चाहिँ सामाजिक कार्यहरूमा पनि इन्भल्भमेन्ट नगराउने, उसँग डराउने, यस्ता खालका गतिविधिबाट उसलाई छुट्टै एउटा इन्भाइरोमेन्ट तयार गरेर उसलाई पुनः समाजमा पहिलाको जस्तै अवस्थामा फर्काउनलाई यहाँको रिहाबले काम गरिरहेको हुन्छ, होइन, हजुर. अब त्यसमा अब यहाँले के विधि अप्नाउनुहुन्छ कि ऊ त्यो त्यहाँ गएर चाहिँ पहिलाकै जस्तो जीवन चाहिँ सहज रूपमा यापन गर्न सकोस्? हेर्नुहोस्, हाम्रो जो संस्था छ उसलाई हामीले हाफ वे होम भन्छौँ, होइन, घर जानुभन्दा अगाडिको एउटा जो होम हुन्छ, कि किन कतिचोटि पेसेन्टहरू डाइरेक्ट हस्पिटलबाट पनि आउँछन्, होइन, अनि डाइरेक्ट हस्पिटलबाट हामीले घर लिएर गयो भने त उनीहरूले एडजस्टै गर्नु सक्दैन. सो हामीले के गर्छु भन्दाखेरि, सबभन्दा पहिले मैले पहिला पनि भनेको हजुरलाई, रुटिनमा लिएर आउँछु, होइन. रुटिनमा आएपछि उनीहरूको हाइजिन हुन्छ, होइन, उनीहरूको इन्भल्भमेन्ट हुन्छ, बिहानदेखि बेलुकासम्म उनीहरूले बिजी राख्ने, फेरि हामीले क्रिएटिभ एक्टिभिटिजहरू पनि गर्छौँ, होइन, उनीहरूले सिकाउने, जस्तो आर्ट एन्ड क्राफ्ट भयो, होइन, के काम उनीहरूले बाहिर जाएर पनि के गर्नु सकिन्छ कि भनेर पनि गर्छु. फेरि हाम्रो योगा सर्भिसेसहरू पनि छ, होइन, योग सिकाउँछु, मेडिटेसन छ, जिम छ जहाँ एक्सर्साइज हुन्छ, अनि देन कग्नेटिभ बिहेभियरल थेरेपी भनेको जो थेरेपिजहरू हामीले अप्नाउँछौँ नि पेसेन्टलाई ठिक गर्नेको थ्रु काउन्सिलिङ, त्यो पनि हामीले गरिरहेको छौँ. भनेपछि यो त्यति धेरै कामहरूमा उनीहरूलाई लगाउन खोज्दाखेरि कति गाह्रो चाहिँ कतिको हुने रहेछ? म्याम, यो त हाम्रो प्यासन छ साँच्चै भनेपछि, होइन, हामीले त्यस्तो पेसेन्ट आएपछि
त्यो पहिला भनौँ 15 दिन लाग्छ पेसेन्टलाई एडजस्ट हुनेको लागि जहिले पनि होइन. अब उनीहरूले सुरुमा रिसाउनु सकिन्छ, होमसिक हुनु सकिन्छ उनीहरूले, किन हाम्रो फ्यामिलीले यस्तो ठाउँमा आएर हामीलाई फ्यालिदिएको, क्या फ्यामिलीले हामीले चाहिँदैन कि के हो जस्तो पनि विचार आउँछ. तर हामीले उनीहरूले सेटल गराउँछौँ. कसरी सेटल हुन्छ पेसेन्ट? एक त मेडिकेसन हो होइन, मेडिकेसनको पनि थुप्रै रोल छ होइन. मेडिकेसन उनीहरूले शान्त गर्छ, काम गर्छ, तर त्यो सल्युसन होइन होइन. हामीले उसकोसँग काउन्सिलिङ गर्ने, उनीहरूले एडजस्ट गर्ने, उनीहरूले बाहिर गएर के काम गर्नु सकिन्छ, उनीहरूको फ्युचर प्लान के हुन सकिन्छ, फ्यामिलीसँग मिलेर, डक्टर्सहरूको टिमसँग मिलेर हामीले गरिरहेको छौँ. भनेपछि यहाँहरूलाई त धेरै प्रकारको चाहिँ सेवा प्रदायक चाहियो, विशेषज्ञ चाहियो होइन. एउटा चाहिँ त्यही रोगसँग विशेषज्ञ, अब मानसिक रोग मात्रै भएर भएन, विभिन्न प्रकारका मानसिक रोग छन्. त्यो मानसिक रोग पत्ता लगाएर त्यस अनुसारको डाक्टर कन्सल्ट चिकित्सकहरू चाहिँ यहाँहरूले चाहिँ कन्सल्ट गर्नु पर्यो होइन, उहाँको सेवा दिनु पर्यो एउटा. अर्को उहाँलाई योगाहरूको लागि, व्यायामहरूको लागि, अब यो सबै त्यस्तै खालको चाहिँ मेन पावर यहाँलाई चाहियो होइन. र त्यहाँ बस्दाखेरि नर्सिङ केयरको पनि वातावरण होइन, हस्पिटालिटी, त्यहाँको त्यो सबै काममा लगाउने खालको त्यस्तो खालको जनशक्ति यहाँलाई चाहियो, जुन यहाँले पेमेन्ट गरेर राख्नु भएको छ अथवा निशुल्क कोही भोलिन्टियर गर्न बस्नु भएको छ त्यहाँ. होइन, हामीले त पेमेन्टै गरेर बसिराखेको छ होइन. फेरि हजुरले जस्तो म्यान पावरको कुरा गर्नुभयो, मलाई त्यही पनि एकचोटि भन्नु मन छ. हाम्रो एउटा टिम छ होइन, यहाँ साइकाट्रिस्ट छ, फिजिसियन छ होइन, नर्सेसहरूको टिम छ, साइकाट्रिक सोसियल वर्कर्सहरूको टिम छ, साइकोलोजिस्ट छ, होम नर्सेस छ, अनि सपोर्टिङ स्टाफ छ होइन. यो सबैजना मिलेर हामीले गरिरहेको छौँ. अब योगकोलाई पनि हामीले एउटा स्पेसलिस्ट नै राखेको छौँ. खासमा हाम्रो स्टाफहरू पनि ट्रेन स्टाफ हो, उनीहरूले पनि योगहरू गराउनु भन्छ, जो हामीले एभ्री मर्निङ गराइरहेको छौँ. तर योग एउटा स्पेसलिस्ट किन राखेको छ भने, एकदमै रिग्रेस गराउनेको लागि, त डिप योग गराउनेको लागि, मेडिटेसन गराउनेको लागि, जो कि हप्तामा 4 चोटि आउनुहुन्छ बाहिरबाट, अनि त्यो पनि गराउने हुनुहुन्छ भनेर राखेको छु. त हाम्रो एउटा टिम वर्क नै हो जसमा हामीले पेसेन्टलाई रिहेबिलिटेट गर्नु खोज्छु कि मेन स्ट्रिममा लिएर जानु खोज्छु. अब हामीले सरस्वती यहाँको संस्था भिजिट पनि गरेका छौँ होइन, हामीलाई अलि राम्रै पनि लागेको छ. हुन त भातीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भन्छन्, अब यहाँको कस्तो छ अब, कारण यसको परिणामले पनि परिणाम चाहिँ एनालाइसिस गर्नुपर्नेछ. अब यहाँ आफैले त्यसलाई भन्नुपर्दा, यहाँको संस्थामा कतिको मान्छे सन्तुष्ट भएर गएका छन् अहिलेसम्म सेवा लिने मान्छेहरू, यहाँलाई कस्तो लाग्छ? अहिलेसम्म हाम्रो जति पेसेन्टहरू आएर डिस्चार्ज भएको छ नि, सबैजना सन्तुष्टि छन् अनि खुसी छन्. इनफ्याक्ट मलाई भन्नु पनि मन छ, कति मेजर डिप्रेसनहरूको पेसेन्ट आएर पनि, जसले 8 मतलब भन्नुहोस् नि 20 सालदेखि नै ट्रिटमेन्ट लिइरहेको छ, तर आफ्नो कोठाबाट बाहिर निस्किनु मानेको छैन. अनि हाम्रो यहाँ 4 महिना मात्रै बसेर पनि अहिले उसले बेकरीमा काम गर्न थालेको छ होइन. मैले किन यो इक्जाम्पल दिएको, हामीले पनि मोटिभेट गर्ने, पेसेन्ट पनि बाहिर गएर हाम्रोसँग फलोअप राख्ने, यो फलोअप पनि धेरै इम्पोर्टेन्ट छ म्याम. अब पेसेन्ट गएपछि हामीले सम्पर्क छोड्नु भएन होइन. पेसेन्टले हाम्रो पहिला 15 दिनमा एकचोटि आउँछ, पछि फेरि 2 महिना 3 महिनामा पनि एकचोटि आएर हाम्रोसँग सम्पर्क राख्छ. किन हामीले मोटिभेट गर्दै गर्छौँ, फ्यामिलीलाई पनि काउन्सिलिङ गर्दै गर्छौँ, त्यसले गर्दा उनीहरूले रिहेबिलिटेट अलिक स्मुथ हुन्छ होइन. त्यसले अहिलेसम्म हाम्रो जति पेसेन्टहरू छ एकदमै सन्तुष्टि भएर राम्रो गरिरहेछ, कतिजना बाहिर पनि गयो. यो न्यूनतम चाहिँ कति जति बस्नु परेको अवस्था छ अहिले यहाँको रिहाबमा चाहिँ, एउटा पेसेन्ट कम्तीमा बस्नुपर्ने पेसेन्ट चाहिँ कतिसम्म बस्नुपर्ने अहिले त्यहाँ देखिएको छ? हेर्नुहोस् म्याम, हामीले त कमसेकम 90 डेज भन्छु होइन फ्यामिलीहरूलाई, तर सबैलाई त्यति सजिलो हुँदैन. कतिजना बाहिरबाट आएको हुन्छ, कतिजनाले आफ्नो जब जोइन गर्नुपर्छ, त्यसले मिनिमम 15 डेज टु 20 डेज हुन्छ होइन, जसमा पनि पेसेन्ट स्टेबलाइज हुन्छ. तर पेसेन्टलाई एकदमै राम्रो बनाएर उसले बाहिर जाएर केही काम गर्नुहोस्, केही राम्रो गर्नुहोस्, मिनिमम 90 डेज होइन. इनफ्याक्ट इन्डियाको त मेन्टल हेल्थ लमा पनि 90 डेज छ होइन, तर हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो केही ड्युरेसन बनाएको छैन. तर हामीले 90 डेज भनेर भन्छु, तर 15 to 20 days minimum admit गर्छु. अब यहाँ त यहाँले यो संस्था बुढा नीलकण्ठ नगरपालिकाको 4 नम्बर वार्ड जस्तो लाग्छ. हजुर, 4 नम्बर वार्डमा यहाँको संस्था छ. हजुर, त्यो अलिक प्राकृतिक हिसाबले पनि राम्रो ठाउँ हो. हजुर, धार्मिक हिसाबले पनि यसो विश्व सम्पदा सूचीमा परेको बुढा नीलकण्ठ अब प्रस्तावित भएको ठाउँ हो. हजुर, त्यस्तो ठाउँमा यहाँले राखिराख्नु भएको संस्था, यहाँ त आफ्नै भवन त होइन त्यो, कि आफ्नै भवन बनाउनु भएको थियो? होइन, हामीले यो रेन्टेड रेन्टमा, यहाँले चाहिँ त्यो रेन्टमै लिनुभएको छ. अहिले यही काठमाडौँमा फेरि सबैभन्दा नेपालको ठुलो अस्पताल, मानसिक अस्पताल पाटनमा छ होइन, ललितपुर जिल्लामा. हजुर, र यहीँ पनि अब विभिन्न केन्द्रीय अस्पतालमा मानसिक रोगको उपचार भइरहेको छ. अझ भनौँ टिचिङ हस्पिटल त नजिकै छ यहाँहरूको संस्था. हजुर हजुर, त यस्तो नजिक नजिक संस्था भइरहेको सरकारी अस्पतालको छेउमा यहाँहरूले यस्तो संस्था चलाउँदाखेरि यहाँहरूलाई कतिको चुनौती छ? चुनौती त थुप्रै छ नि म्याम. अनि त्यो हस्पिटल मात्रै होइन, हाम्रो छेउमा धेरै रिहेबिलिटेसन सेन्टर पनि छ. अब हजुरले काठमाडौँमा हेर्ने टाइममा मलाई जस्तो लाग्छ बुढा नीलकण्ठमा 1-1 किलोमिटरमा एउटा रिहेबिलिटेसन छ. त्यो एकदमै चुनौतीको काम हो. तर मैले हामीले के
एउटा एस्योरेन्स दिनु सक्छु भन्दाखेरि हामी एकदमै क्वालिटेटिभ सर्भिसमा छौँ म्याम, होइन, पेसेन्टलाई एउटा रेस्पेक्ट दिने, उनीहरूको ह्युमन राइट्सदेखि सबै चिज हामीले एकदमै याद गरेर गरिरहेको छु. अनि त्यति मात्रै पनि होइन, अब पेसेन्टलाई आएर उनीहरूले सेटिस्फाई भएर पनि गइरहेछ, उनीहरूले रेस्पोन्स पनि दिइरहेछन् कि उनीहरूको एक्सपिरियन्स पनि एकदमै डिफ्रेन्ट भएको थियो हाम्रो संस्थामा भनेर. चुनौती छ तर हामीले गरिरहेको छौँ, हामी पोजिटिभ छौँ. अब यहाँको त्यो संस्थाको भावी योजना चाहिँ कस्तो रहेको छ, फ्युचर प्लान यहाँको? अब फ्युचर प्लान भन्दाखेरि अब सबभन्दा इम्पोर्टेन्ट चिज त हामीले अवेरनेसमै काम गर्ने हो म्याम, होइन. अब त्यही फाउन्डेसनको हामीले रेजिस्ट्रेसन गराउने कारण पनि त्यही हो. सो हाम्रो फ्युचर प्लान अब कम्युनिटीहरूमा जाने, काठमाडौँभन्दा पनि बाहिर जाने प्लान छ, होइन. हामीले धेरै अब त्यस्तो डिप्रेसन, एउटा पोस्टपार्टम डिप्रेसन भनेर हजुरले सुन्नु भएको होला, त्यो प्रेग्नेन्ट वुमेनमै हुन्छ, होइन. बच्चा डेलिभरी गरेपछि धेरै अब त्यो फिमेल्सहरूमा यो समस्या आइरहेछ, कति सुइसाइडल रेट्स पनि भइरहेछ, तर कसले पनि थाहा छैन किन त्यस्तो भइरहेछ. त्यो एउटा फेज हो, होइन, त्यसमा पनि काम गर्नु सकिन्छ, अवेरनेस दिनु सकिन्छ. फेरि अर्को बच्चाहरूको साइड वल्नरेबल ग्रुप भन्दा रहेछ क्या मेन्टल हेल्थमा, 17-21 इयर्सको बिचमा हाम्रो धेरै हार्मोन्स चेन्ज हुन्छ, केमिकल इम्ब्यालेन्सहरू हुने चान्स हुन्छ, होइन. हाम्रो त्यो तरुणी एज हो नि, त जे पनि गर्नु मन लाग्छ. त्यो 17-21 इयर्सको बिचमा हामी कतिको बच्चाहरूसँग या उनीहरूको फ्यामिलीसँग या टिचरसँग काम गर्नु सक्छु, उनीहरूले अवेरनेस दिनु सक्छु कसरी प्रिभेन्टिभ वेमा, कि उनीहरूले फ्युचरमा केही प्रब्लम नहोस् भनेर, त्यो त्यसको बारेमा पनि हामीले प्रयास गरिरहेको छु. अरू अब जति हाम्रो मेन्टल डिसअर्डर्सहरू छ त्यसको बारेमा पनि अवेरनेस प्रोग्राम गरिरहेको छु. अब यहाँको संस्थाबाट रिहाबको लागि काम गर्नुहुन्छ, यहाँको त्यहाँ परिचालन गर्ने मेन पावरलाई नै यहाँले पेमेन्ट गर्नुपर्ने हुनाले यहाँहरूले पनि पेसेन्टसँग पनि न्यूनतम शुल्क लिएर चाहिँ गरिरहनु भएको कुरा यहाँले जानकारी गराउनु भएको छ. हजुर. अब स्कुलको कुरा गरिराख्दा, अब यहाँ फ्युचर प्लान यहाँले बताइराख्दाखेरि अलिकति मलाई त्यहाँ सम्झिन मन लाग्यो, स्कुलहरूले अब यहाँहरूसँग सम्पर्क गर्यो भने, होइन, हाम्रो स्कुलमा आएर चाहिँ परामर्श काउन्सिलिङ होइन त्यहाँ यहाँले गर्ने परामर्शको यो गरिदिनु पर्यो भन्ने खालको यहाँलाई भयो भने यहाँहरूसँग कसरी समन्वय गर्ने? काउन्सिलिङहरू त अलरेडी हामीले एउटा दुइटा स्कुलमा गरिरहेको छु, होइन, भलन्टरी नै गरिरहेको छु. तर अरू स्कुल्सहरू नै एप्रोच गरेर के गर्नु चाह्यो भने हामीले एकदमै ओपन छु, होइन. तर हामीले कसरी गर्नु सकिन्छ त्यो स्कुलसँग हामीले प्लान गरेर गर्छु. इभन टिचर्स अनि पेरेन्ट्ससँग पनि काम गर्नु हाम्रो प्लानमा छ, फ्युचर प्लानमा छ. हामीले जसरी मतलब जति हामीले गर्नु सक्छौँ हामीले अगाडि बढ्छौँ त्यसको बारेमा. अब एउटा भारतीय महिला होइन नेपालमा आएर नेपाली नागरिक हुनुभएको छ अहिले, होइन, नेपालीसँग बिहे गर्नुभयो, अब यहाँ त नेपाली नागरिक हुनुभयो. हजुर. तर यहाँ आएर त्यो एउटा आफू जन्मिँदैखेरिको एउटा माहौलमा हुर्किनु भएको एउटा महिला आज नेपालमा आएर एउटा संस्थाको डिरेक्टर भएर काम गरिरहनु भएको छ, यहाँको काम पनि एकदमै राम्रो छ भन्ने खालको हाम्रो पनि बुझाइरह्यो र यहाँलाई यसको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ. अगाडि यहाँहरू बढ्दै जानुहोस् र यहाँले अझै समाजसँग मिलेर जुन काम गर्दै हुनुहुन्छ त्यसको लागि पनि यहाँलाई सफलता मिलोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ. र यहाँ अहिलेसम्म मैले तपाईँलाई सोध्न छुटाएको र यहाँले दर्शकलाई केही भन्नुपर्ने आफ्नो संस्थाका केही कुराहरू छन् भने भनिदिनुहोस् न. अब संस्थाको बारेमा त मैले धेरै कुरा भनिसकेको छ, होइन. तर मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो अडियन्सबाट या जसले पनि यो प्रोग्राम हेरिरहेछ सबैको दिमागमा या केही प्रब्लम छ भने अनि हामीले बाहिर निस्किनु धेरै गाह्रो लाग्छ, होइन. हामीले कति स्ट्रेस हुन्छ, खासमा स्टार्टिङ त स्ट्रेस नै हो, होइन. हामीले त्यो स्ट्रेसलाई डिल गर्नु सक्यो भने ठिकै छ, होइन. तर हामीले डिल गर्नु सकेको छैन, हामीले धेरै दुविधा आइरहेछ, जस्तो डिप्रेसन हुने, निन्द्रा नआउने, भुक नलाग्ने, होइन, अब सुइसाइडल थट्सहरू आउने, होइन, अब झर्क्कै रिसाइहाल्ने जस्तो प्रब्लम छ भने नपर्खिनुहोस्, होइन. कसैको बच्चालाई छ या कसैको साथीलाई छ, हाम्रो संस्था एकदमै त्यसको लागि ओपन छ, होइन, 7 days 24 hours ओपन छ. हजुरले कहिले पनि आउनु मिल्छ अनि हामीले उनीहरूको काउन्सिलिङ गरेर उनीहरूलाई सपोर्ट गरेर ठिक गर्न सक्छौँ. म्याडम, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच. दर्शकबिन, हामी कुरा गरिरहेका थियौँ अरित वास्तुला, उहाँ चैतन्य फाउन्डेसन को संस्थापक पनि हुनुहुन्छ र मानसिक सम्बन्धी एउटा उहाँहरूले एउटा रिहाबिलिटेसन खोल्नु भएको छ, चैतन्य फर इन्स्टिच्युट, मेन्टल हेल्थ इन्स्टिच्युट भनेर, त्यसको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ. र उहाँको अनुभवमा 17-20 वर्षसम्मको बच्चाहरू चाहिँ अहिले बढी मानसिक रोगका शिकार भइरहेका छन् र उनीहरूलाई समाजमा चाहिँ घुलमिल हुनलाई अलिक गाह्रो भइरहेको छ. त्यसैतर्फ उहाँहरू बढी लक्षित भएर अहिले उहाँले विद्यालयमा पनि काम गरिराख्नु भएको छ. उहाँलाई हामी शुभकामना पनि व्यक्त गरौँ. हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन. हस्, नमस्कार.